हामी वचनको लागि तयार हुनेछौँ। मलाई भाइ सुशान्तले अहिले सङ्केत दिनुहुन्छ। त्यसपछि म वचनको सेवामा अगाडि बढ्नेछु। यहाँहरू सबैलाई वचनको सेवामा म स्वागत गर्दछु। आज हामी रोमी 15 अध्यायको अन्तिम भागमा आइपुगेका छौँ। रोमीको पत्र 15 अध्यायको 22 देखि अन्तिम भागसम्म हेर्नेछौँ। पल्टाउँदै गर्नुहोस्। रोमीको पत्र 15 अध्याय 22 देखि 33 पद। माथि हेर्ने हजुर ठिक छ अब ओके। रोमी 15 अध्याय 22 देखि 33 पद। यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरैपल्ट रोकिएको छु, तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु। र अब सन्तहरूलाई सहायता पुर्याउन म यरुशलेमतिर जाँदैछु, किनकि यरुशलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूका निम्ति माकेडोनिया र अखैयाका मण्डलीहरूले केही भेटी दिएका छन्। यो भेटी तिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै यिनीहरू तिनीहरूका ऋणी पनि छन्, किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ। यसकारण यो काम सिद्ध्याएर तिनीहरूका निम्ति उठेको यो चन्दा सुम्पिसकेपछि म तिमीहरू कहाँ भएर स्पेन जानेछु र म जान्दछु। म तिमीहरू कहाँ आउँदा ख्रिस्टका आशिषको परिपूर्णता आउनेछ। भाइ हो, हाम्रा प्रभु यीशु ख्रिस्ट र पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि म यहुदियाका अविश्वासीहरूबाट मुक्त हुन सकूँ र यरुशलेमको निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस् र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकूँ। शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन्। आमेन। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आज हामीले हेर्नुपर्ने वचन चाहिँ तनाव नलिई सेवा गरौँ। तनाव बिना सेवा गर्नुपर्ने हुन्छ। हामीले परमेश्वरलाई सेवा गर्ने सम्बन्धमा हाम्रा विभिन्न प्रकारका सोचहरू हुँदो रहेछन्। कतिपल्ट त सेवालाई हामीले यति धेरै गम्भीर रूपमा लिँदछौँ कि परमेश्वरलाई सुम्पिदिनु पर्ने भारी आफैले बोकिरहेका हुँदछौँ। कतिपल्ट चाहिँ हामी हल्का रूपमा लिएका हुँदछौँ। जब हामी गम्भीर रूपमा लिँदछौँ तब हाम्रा भारीहरू प्रभुलाई उचाल्न दिइरहेका हुँदैनौँ। यसको परिणाम हामी छिटै थाक्छौँ। थाकेपछि हामी गुनासो गर्छौँ। थाकेपछि काम गर्न सकिँदैन। परमेश्वरको सेवा भन्दैमा हामी मरिमेटेको उहाँ चाहनुहुन्न। यसकारण साह्रै मरिमेटेपछि मात्र आशिष पाइन्छ भन्ने भ्रम सेवकहरूले छोड्नुपर्ने हुन्छ। विश्वासीले पनि त्यसरी नै बुझ्नुपर्ने हुन्छ। एकदम मरिमेटेर साह्रै नै आफूलाई घोटेर परमेश्वरलाई खुसी पार्न सकिँदैन। उहाँको सेवा त्यसरी गरिँदैन पनि। अब यस्तो प्रकारको भ्रमहरू हुन्छन्, मैले एकदमै मरिमेटेर गर्नुपर्छ।
यो चाहिँ कतिपय पास्टर र अगुवाहरूमा समस्या देखिन्छ। त हामी कहिलेसम्म मरिमेट्ने त? कहिलेसम्म? मैले गर्नुपर्ने यति नै हो भनेर प्राय पास्टरहरूले सीमा जान्दैनन्, विश्वासीले पनि सीमा जान्दैनन्। म पनि त्यसमा पढ्छु। सकेसम्म मरिमेटेर कोसिस गरिरहेका हुँदछौँ। यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ सेवालाई हल्का रूपमा लिने, त्यस्ताहरूले पनि लापरवाही गरेर उहाँको आशिष गुमाउने खतरा छ। मैले तपाईँहरूलाई लामो समयदेखि पावलको यो नमुनाबाट सिकाउँदैछु कि पावलको सेवा गर्ने तरिका एकदमै पछ्याउन लायकको छ। उनले आफ्नो सेवामा सन्तुलन राखेका थिए। मैले के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरो राम्रोसँग जान्दथे। त्यसो त उनले कति ठाउँमा भनेका छन्, म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु। सबैतिर उनले त्यो सन्तुलन कायम राखेको कारणले गर्दाखेरि अरूलाई पनि त्यही तरिकाले सन्तुलित रहनको लागि उत्साह दिन सक्दथे। तपाईँलाई थाहा छ, हामीले रोमी 8 अध्यायदेखि लगातार वचन हेर्दै आएका छौँ। अघिल्लो हप्ता मात्रै हामीले यस्तो कुरा हेर्दै थियौँ कि पावलले सुसमाचार यस्तो ठाउँमा सुनाए जहाँ अरूले सुनाएका थिएनन्। अर्थात् सुसमाचारै नसुनेका समाजमा गएर उनले सन्देश सुनाए र त्यहाँ मण्डलीहरू खडा भए। यसलाई उनको आफ्नै भाषामा र शब्दमा भन्दछन्, अरूले जग नबसालेको ठाउँ। त यो पत्र लेख्ने बेला नयाँ ठाउँमा जग हाल्ने जिम्मेवारी अब चाहिँ सकियो भनेर थाहा गर्दैछन् र त्यो जिम्मेवारीबाट पावल विश्राम लिन खोज्दैछन्। विश्राम भने पनि कामबाट अवकाश लिएको जस्तो होइन, वा कुनै खेलाडीले खेलबाट सन्यास लिएको जस्तो होइन। बरु उनको सेवामा चाहिँ अब परिवर्तन आएको छ, उनको भूमिकामा परिवर्तन आएको छ। यसलाई हामीले एउटा शब्द चलाउनु पर्ने हुन्छ, सेवामा आउने विशिष्टीकरण। त्यो भनेको चाहिँ अबको सेवा झन झन निखारिँदै अझ राम्रो हुँदै जाँदछ। पावलले त्यो काम गर्न आँट गर्दैछन् अहिले। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सेवा मरिमेटेर गर्नु पर्दैन, मेहनत गर्नुपर्छ। मरिमेटेर काम गर्नु हुँदैन भनेर भन्नुको अर्थ चाहिँ यो हो कि हामी आफ्नै प्रयासमा एक्लै भारी बोक्नु हुँदैन। भारी परमेश्वरको काँधमा हामीले राख्न सिक्नुपर्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले मुख्य हेर्नुपर्ने कुरा चाहिँ तनाव नलिई सेवा गर्नुपर्छ। कस्तो प्रकारको सेवा गर्न जाँदै रहेछन् त पावलले भन्ने कुरो हाम्रो लागि यहाँ सिक्नको लागि पाठ छोड्दछन्। पहिलो कुरा हामीले हेर्नु पर्दछ त्यो हो भेटघाटको सेवालाई जोड दिउँ। यो 22 देखि 24 पदलाई एकछिन तपाईँले हेर्नुहोस् त। अरूले जग नहालेको ठाउँमा जग बसाल्न समय लाग्छ। पावलको सम्पूर्ण सेवा जग बसाल्नमा नै बित्यो। अर्थात् विभिन्न ठाउँमा सुसमाचार सुनाएर मण्डली खडा गर्ने सेवामा उनी व्यस्त भए, जसकारण एक अर्कासँग भेट्नको लागि उनीसँग फुर्सद थिएन। रोमको मण्डली पनि उनले नै सुनाएको सुसमाचारबाट सुरुवात भएको हो। त्यहाँका विश्वासीलाई भेट्नको लागि धेरै पहिलेदेखि नै उनले इच्छा राखेका थिए, कोसिस पनि गरेका थिए, तर जान सकिरहेका थिएनन्। यो कुरा उनी आफैले भन्दछन्। अब चाहिँ उनले फुर्सद निकाल्दैछन्। फुर्सद भन्ने कुरा त तपाईँले निकाल्ने हो। तपाईँलाई त्यतिकै चाहिँ फुर्सद टक्रक्कै कुनै थोक जस्तो चाहिँ आउँदैन। त्यसै कारणले गर्दाखेरि सङ्गतिमा आउँदाखेरि पनि तपाईँले फुर्सद निकाल्नु पर्ने हुन्छ। किनकि समयको सदुपयोग गर्ने सम्बन्धमा तपाईँ आफै नै समयको मालिक चाहिँ होइन, तर समयको व्यवस्थापक बन्नुपर्ने हुन्छ। सङ्गतिमा ढिलो ढिलो आउने विश्वासी मित्रले यहाँ बुझ्नुपर्ने हुन्छ, तपाईँ समयको व्यवस्थापक हुनुहुन्छ। फेरि सुन्नुहोस्, तपाईँ समयको व्यवस्थापक हुनुहुन्छ। तपाईँले आफ्नो समयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि मात्रै समयले तपाईँलाई साथ दिने हो। फुर्सद होला र गरौँला भन्ने कामहरू संसारमा एकदम थोरै छन्। पावलले जग बसालेका छन्, बाँकी काम अरूलाई सुम्पेर बसालिएको जगको रेखदेख गर्ने जिम्मा अब उनले उठाउनु पर्ने भएको छ। किनकि सुरु मात्र गरेर त पुग्दैन, त्यसलाई त स्याहार सम्हार गर्नु पर्यो। मण्डली पनि त्यस्तै हो, जब सुरु हुँदछ एउटा बच्चा जन्मेको जस्तै, त्यसपछि चाहिँ त्यो बच्चालाई हुर्काउनको लागि समय लगाउनु पर्ने हुन्छ। अब बाँकी समय पावलले त्यो सेवाको लागि समय खर्च गर्न चाहन्छन्। यहाँ उनले आफ्नो यात्राको योजना बताउँदैछन्, स्पेन जाने र बिचमा जाँदा जाँदा रोमका विश्वासीलाई पनि भेट्ने। त्यो भेटघाटले चाहिँ अझ उनको सेवामा झन् उत्साह मिल्दथ्यो। यहाँ पावलले यात्रा गर्ने कुरा गर्दै गर्दाखेरि रोममा पस्ने, पहिलो चाहिँ त्यहाँ विश्वासीसँग भेट्ने, न त्योभन्दा अगाडि यरुसलेम जाने कुरा पनि छ। त्यसपछि स्पेन जाने। रोमदेखि स्पेनको दूरीको कुरा गर्नु छ भने लगभग 1970 किलोमिटर टाढा पर्दो रहेछ। अहिलेको जस्तो उडेर जाने सुविधा थिएन त्यो बेलामा, जहाजमा यात्रा गर्नु पर्थ्यो, महिनौँ लाग्दथ्यो। तर पनि तपाईँ देख्नुहुन्छ पावलको त्यो जोस, सेवालाई अझै उनले झन् प्रभावकारी बनाउन खोज्दैछन्। उनले गरेको सेवालाई अझ बढी मलजल गरेर प्रभुको जनहरूलाई उत्साह दिने काम गर्न खोजिरहेका छन्। भेटघाट गर्नको लागि समय बिताउन जाँदैछन्। भेटघाटको अर्थ धेरै ठुलो छ प्रिय मित्रहरू। जब हामी कसैलाई भेट्न जाँदछौँ तब ओहो मलाई फल्नाले भेट्न आयो भन्ने कुरो हुन्छ। त्यो भेटघाटले ठुलो परिवर्तन ल्याउन सक्छ। भेटघाटमा हामी जाँदछौँ भने कुनै व्यक्तिको लागि हामी समयको उपहार दिइरहेका हुँदछौँ। ज्यानको उपस्थिति त त्यहाँ हुन्छ नै, त्योभन्दा पनि ठुलो कुरा त सङ्गति हुँदछ। यसले हाम्रो सेवालाई अझ बढी प्रभावकारी बनाउँछ। हामी आफै पनि छोरी मण्डलीहरूमा यात्रा गर्दाखेरि त्यो महसुस गर्दछौँ। यात्रा कहिल्यै पनि सजिलो हुँदैन, त्यसले थकाउँछ। आफ्नो घरदेखि पर हिँड्दा असुविधा हुन्छ, तर सेवाको सिलसिलामा गरिने यो यात्राले जुन ल्याउने आनन्द हुन्छ त्यसको तुलनामा हाम्रा थकानहरू केही पनि होइनन्। गाडीमा यात्रा गर्दा म आफै पनि पहिला धेरै बान्त हुन्थेँ। कतिपल्ट त बेहालै भएको मलाई थाहा छ। धेरै ठाउँमा मैले लाजको महसुस गरेको छु। पछि जब ती ठाउँहरू जहाँ जहाँ यात्रा गरेको थिएँ त्यहाँका सेवाका कुरो देख्दाखेरि बडो आनन्द लाग्छ। त विगतमा गरिएका हाम्रा भेटघाट, समयको लगानी कहिल्यै पनि खेर जाँदैन। यहाँ आज पावलले हामीलाई यही कुरो बताउँदैछन्। त प्रिय मित्रहरू, क्रिस्चियन सेवा सम्बन्धमा आधारित छ। यो चाहिँ सम्बन्धको विकास गर्नुपर्ने हो। क्रिस्चियन विश्वास कहिले पनि एकल काठीबाट चाहिँ अगाडि बढ्दैन। यो त सामुदायिक जीवन हो, समुदायमा आधारित छ। भेटघाट हुन्छ, सङ्गति हुन्छ। हो, अहिलेको परिस्थितिले हामीलाई साथ दिँदैन, किनभने कोभिडले गर्दाखेरि हाम्रा धेरै कुराहरूमा बाधा दिएको छ। अझ बढी त सम्बन्ध विस्तार गर्नलाई बाधा दिएको छ। बाधा पनि यहाँसम्म कि एकले अर्कोलाई भेट्नै नमिल्ने। सायद मानव इतिहासमा यस्तो प्रकारको सङ्कट विगतमा त्यति धेरै थिएनन्, तर अहिले हामी त्यो खालको सङ्कटलाई भोग्दैछौँ। अहिले पनि भौतिक तवरले भेट्नको लागि हाम्रो अगाडि थुप्रै चुनौती छ। तैपनि त्यो चुनौतीलाई सामना गर्नको लागि हामीले प्रविधिलाई चलाइरहेको छौँ। जुमबाट हुनसक्छ, फेसबुकबाट हुनसक्छ र अन्य माध्यमबाट। सङ्गति कहिले रोकिँदैन। सङ्गतिका स्वरूपहरू बदलिन सक्छन्, तरिकाहरू बदलिन सक्छन्, तर सङ्गति रोकिँदैन। त्यसै कारणले पनि हामी तपाईँहरूलाई अनलाइन सङ्गतिमा भए पनि सहभागी हुनको लागि जोड दिने गर्दछौँ।
अहिले हामीसँग धेरै कुराको सुविधा छ। पावलको पालामा यस्तो प्रकारको सुविधा भइदिएको भए उनले के गर्थे होलान्। लेख्ने सुविधा थिएन अहिलेको जस्तो, यात्रा गर्ने सुविधा अहिलेको जस्तो थिएन। तैपनि उनले गरेको सेवालाई हेर्दाखेरि म आफैलाई धिक्कारछु। खोइ त तैँले के गरिस्? प्रिय मित्रहरू, तपाईँको हातमा धेरै कुरा छन्। पावल हाम्रो ठाउँमा भइदियो भए के गर्थे होलान्? विचार गर्नु भएको छ? सेवाको लागि उनले गुनासो गरेनन्। हो, जग बसाल्ने बेलामा थुप्रै प्रकारका कठिनाइ हुँदछन्। त्यसै कारणले पनि पावल निकै खरो भएका छन्। कति ठाउँमा त उनले गाली गरेका छन् विश्वासीलाई सिधै, किनकि जग बसाल्ने उनी हुन्। जग बसाल्ने मानिसको छुट्टै प्रकारको मानसिकता हुँदो रहेछ। जुन प्रकारको मानसिकता हुन्छ त्यही अनुसारको बोली बोलिन्छ, त्यही अनुसारको काम गरिन्छ। र अहिले पावलले आफ्नो सेवाको त्यो नमुनालाई फेर्दैछन्। तपाईँको उमेर अनुसार, तपाईँको समय अनुसार, युग अनुसार तपाईँले विचार गर्नुहोस्, तपाईँले कस्तो प्रकारले चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ। सेवामा कहिले पनि तनाव लिनु हुँदैन। दोस्रो कुरा हामी हेर्दछौँ, अब चाहिँ सेवालाई अझ बढी व्यापक बनाउनको लागि सहायताको हात बढाउने कुरो गर्दैछन्। 25 देखि 29 पदलाई एकछिन सँगै राखेर हेरौँ। यरुशलेमको मण्डलीलाई आर्थिक सहायता चाहिएको छ। अब मण्डलीको हिसाबले भन्ने हो भने यरुशलेमको मण्डली चाहिँ हजुरआमा मण्डली भन्नुपर्ने हुन्छ, किनकि यरुशलेमबाट चाहिँ एन्टिओखिया छोरी मण्डलीको रूपमा सुरुवात हुँदछ। अनि एन्टिओखियाबाट नै अरू ठाउँमा पावल खटाइँदछन् र मण्डलीहरू सुरुवात हुँदछन्। अब यसरी बुझौँ कि यरुशलेमबाट मण्डलीको सुरुवात हुँदै एन्टिओखिया हुँदै विभिन्न ठाउँमा सुरुवात हुँदछ। अब यसो भन्दै गर्दाखेरि यो आमा मण्डली वा हजुरआमा मण्डली नै भनौँ, त्यस्तो मण्डली त धनी हुनुपर्ने हो। किन चाहिँ आर्थिक रूपमा कमजोर भयो भन्ने कुरालाई अलिकति विचार गर्दाखेरि सायद त्यहाँ अनिकाल पनि परेको थियो। वा अर्को पनि सम्भावना छ कि त्यहाँका विश्वासीहरूमा चाहिँ सतावट आएको कारणले गर्दाखेरि जीवनयापनमा निकै गाह्रो भएको थियो। त्यस्तो अवस्थामा सहायताको लागि छोरी मण्डली भनेर चिनिने वा नातिनी मण्डली भनेर चिनिनेहरूले हात बढाउनु पर्ने अवस्था आयो। अहिले छोरी मण्डली भनेर जुन ठाउँमा स्थापित भएको छन् तिनीहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ। आमा पनि कतिपल्ट त समस्यामा पर्न सक्दछन्। त्यहाँ हात बढाउनु पर्ने कुरा हुन्छ। अब कस्ता प्रकारका चाहिँ समस्या थिए र को समस्यामा थिए भन्ने कुरालाई पनि हामीले एकछिन हेर्नुपर्ने हुन्छ। आर्थिक समस्यामा परेका विश्वासीहरू यहुदी समुदायबाट आएका थिए। अनि रकम सङ्कलन गर्ने विश्वासीको कुरा गरौँ, ती चाहिँ माकेडोनिया र अखैयाबाट आएका विश्वासीहरू थिए। ती विश्वासीलाई चाहिँ अन्य जाति समुदायबाट आएका विश्वासी भनेर चिनिन्छ। यी दुईको बिचमा जहिले पनि मण्डलीमा विवाद भएको देखिन्छ। एकातिर यहुदी, अर्कोतिर चाहिँ अन्य जाति भनेर चिनिने, तिनीहरूको बिचमा त्यहाँ समस्या हुँदछ। विशेष गरी रोमको मण्डलीमा त्यो समस्या थियो। अब तपाईँले देख्दै हुनुहुन्छ यहुदी र अन्य जाति भनेर चिनिनेहरूको बिचमा त्यस्तो कुनै प्रकारको चाहिँ भेदभाव छैन, पहिलो कुरो। दोस्रो कुरा चाहिँ एकले अर्काको भारी उठाउनुपर्छ भन्ने कुरा यहाँ तपाईँले देख्दै हुनुहुन्छ। अब यहुदी ख्रिस्टनहरूको लागि अन्य जाति समुदायबाट आएका ख्रिस्टनहरूले पावलको नेतृत्वमा पैसा सङ्कलन गरेका रहेछन्। यो सहायताले एकता कायम गरेको थियो। निस्वार्थ सहायतामा एकता ल्याउने तागत हुन्छ। केही वर्ष अगाडि कुरा हो, तराईमा यो पहाडे भनिने हाम्रा मित्रहरूलाई अलिक गाह्रै भएको थियो। तराईवासीहरूबाट अलि
बढी नै आक्रोश व्यक्त गरिएको खबर हामीले सुन्यौँ। त्यो किन आए भन्ने कुराको चाहिँ धेरै व्याख्या नगरौँ। त्यसको केही समयपछि तराई डुबानमा पर्यो अनि पहाडीहरूले हात बढाएपछि तराईका मित्रहरू नम्र भए। अहिले त्यो समस्या लगभग छैन नै भन्नुपर्ने हुन्छ। र खाँचोमा पर्दा गरिने सहायताले हामीलाई एकतामा ल्याउँदो रहेछ। यहाँ पनि यहुदी र अन्य जाति बीच मिलापको लागि एउटा मौका मिलेको छ। सहायता भन्ने कुरो कति नै हुन्छ र, थोरै हुनसक्छ, कतिपल्ट धेरै पनि हुनसक्छ। तर यो चाहिँ पैसाको कुरा नभएर, भौतिक कुरा नभएर, यो सम्बन्धको कुरा हो। हेर्नुहोस् त, सहायताले यस्तो प्रकारको चाहिँ आत्मीयता बढाउँछ। यहाँनिर अर्को चाहिँ आर्थिक सहायताको विषयमा केही सिद्धान्तहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरो त हामी देख्दछौँ कि आर्थिक हिसाबले बलियाहरूले आर्थिक हिसाबले नै कमजोर भएकोहरूलाई सेवा गर्नुपर्दछ, आर्थिक सिद्धान्तको कुरा गर्दाखेरि। दोस्रो कुरा चाहिँ यरुसलेमको मण्डलीमा यहुदीहरू थिए, तिनीहरू गरिब भएका थिए। मैले अघि नै भने सम्भवतः उनीहरूले सतावट खेप्दै थिए। अर्कोतिर चाहिँ माकेडोनिया र अखैयाका मण्डलीहरूले तिनीहरूको लागि भेटी पठाएका थिए। त्यो भेटीको कारणले गर्दाखेरि खासै त्यस्तो गुणगान गर्नुपर्ने कुरा छैन, बरु परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। किनभने अन्य जातिहरूले पनि ख्रीष्ट येशूमा विश्वास गरेर आशिष पाएको प्रमाण यहाँनिर देखिँदैछ। यो आशिष यहुदीहरूसँग मात्रै चाहिँ सीमित थियो भन्ने जुन प्रकारको विचार थियो, अब चाहिँ त्यो भ्रम मेटिएको छ। आशिष अन्य जाति भनेर चिनिने त्यो समुदायबाट आएका विश्वासीहरू पनि देखिँदैछ। पावलले पहिले नै भनिसकेका थिए, अब चाहिँ जातको आधारमा यहुदी भन्ने कुरा त छ, तर ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ अब्राहमको सन्तान हौँ। उनले पहिले नै भनिसकेका थिए, अगाडिको भागमा हामीले हेरिसक्यौँ। त आर्थिक सहायताबाट हाम्रो बिचमा भएको त्यो खाडल मेटिँदछ। तेस्रो सिद्धान्त पनि म यहाँ देख्छु, पावलले आफ्नो लागि पैसा उठाएनन्, बरु गरिब विश्वासीलाई उठाए। उनले आफ्नो लागि पैसा मागेको प्रमाण तपाईँले बाइबलमा पढ्न पाउनुहुन्न। यसको लागि तपाईँले पहिलो कोरिन्थी 9 अध्याय पढ्नुहोस्। उनले भन्दछन् त्यो सहायता लिने अधिकार मसँग छ, प्रेरित भएको नाताले त्यो अधिकारलाई प्रयोग गरेर विश्वासहरूबाट मलाई चाहियो भन्न सक्ने अधिकार पनि रहेछ त्यो बेलामा। तर उनले त्यो अधिकारलाई इन्कार गरे। हामी अझै पढ्दछौँ, पावलले आफ्नो खर्च आफै जुटाउँथे, पाल बुन्थे भनेर लेखिएको छ यहाँनिर। पावल अहिलेको भाषामा भन्नुपर्दाखेरि त ठुलो मान्छे, तर तपाईँ देख्नुहुन्छ एउटा दासले बुन्ने पाल बुनेर आफ्नो खाँचो टर्दथे। यो हाम्रो सेवाको लागि बडो एउटा नमुनाको कुरो पावलले छोडेका छन्। अचेलका प्रेरित, अगमवक्ता र सेवक भनिनेहरूले सिक्नुपर्ने पाठ यहाँनिर छ। समस्या कहाँनिर छ भने सुरुमा मिठो मिठो कुरा गरेर विश्वासीलाई मक्ख पारिन्छ। यो पनि आफ्नो विश्वासलाई होइन, अरूको विश्वासीलाई। अन्तिममा यस्तो प्रकारले चाहिँ कुरा घुमाइ घुमाइ मलाई सहायता गर भन्नेतिर पुग्छन्। सेवा वा सेवाको खोल ओढेकाहरूले विश्वासीहरूको कता कता त्यो भावनात्मक र आर्थिक शोषण गरिरहेका हुँदछन्। अनि त्यस्ता कुराहरू हाम्रा विश्वासीले बुझ्दैनन्। हाम्रै मण्डलीका कतिपय विश्वासहरू त्यस्ताहरूको चङ्गुलमा फँसेका छन्। अनि आफ्नो मण्डलीमा खेल्नुपर्ने न्यूनतम आर्थिक भूमिका नखेलिकन त्यस्ताहरूलाई चाहिँ खुवाउने पियाउने काममा हाम्रा विश्वासहरू लागेका छन्। मैले मण्डलीमा कहिल्यै पनि दशांशको विषयमा, भेटीको विषयमा र्याकथी पारेर प्रचार गरेको छैन। हाम्रो मण्डलीका अरू पास्टरले पनि गरेका छैनन्, अगुवाहरूले पनि गरेका छैनन्। त्यस्तो प्रचार हामी गर्दैनौँ, गर्नु पनि हुँदैन भन्छु म। खालि हामी त वचनको व्याख्या गर्ने हो, तपाईँहरूलाई
परमेश्वरको वचनको गहिराइमा डोर्याउने हो। तर हाम्रा विश्वासीहरू परमेश्वरको वचनको गहिराइमा जानुभन्दा पनि पैसा माग्ने, त्यो पनि बडो एकदम मान्छेलाई चाहिँ फुस्लुङ पारेर पैसा माग्ने मानिसहरूको स्वागत गर्ने त्यस्ता व्यक्तिहरू बनेका छन्। यहाँसम्म कि सेवक जस्ता देखिनेहरूले हाम्रा विश्वासीहरूलाई खुत्रुके भिराएका छन्, रसिद भिराएका छन्, हरेक महिना यति दिन्छु भन्न लाउने त्यो प्रतिज्ञा गर्न लगाएका छन्। पावलबाट हामीले यहाँनिर सिक्नुपर्ने कुरा छ। यो कुरा चाहिँ मैले हाम्रो मण्डलीको लागि मात्र भनिरहेको छैन, ख्रिस्टको जुनै पनि स्थानमा भएका मण्डलीहरू आर्थिक शोषणमा नपरुन् भन्नको लागि वचनको सही व्याख्या हामीले गर्नुपर्ने हुन्छ। आर्थिक सिद्धान्तकै कुरा गर्दाखेरि चौथो कुरा पनि छ यहाँनिर, यो भेटी बडो खुसी साथ उठाइएको थियो। मण्डलीमा कहिल्यै पनि दिनै पर्छ भनेर हामी नियम लगाउँदैनौँ। आशिष हो, बाँड्नुपर्ने अगुवाई प्रभुले तपाईँलाई दिनुभएको छ भने त्यो बाँड्न सक्नुहुन्छ। दिनेले खुसीसँग दिन्छ, लिनेले पनि खुसीसँग लिन्छ। दिने र लिनेको बिचमा त्यो प्रकारको चाहिँ खुसी छ, आनन्द छ भने त्यसले आशिष ल्याउँछ। हेर्नुहोस् त, पहिलो शताब्दीमा नै मण्डलीमा पावलले यो प्रकारको सिद्धान्त बसालेको रहेछ। हेर्नुहोस्, अहिले पनि मण्डलीमा धेरै प्रकारका गुनासो हुँदछन्। गुनासोहरू मध्येमा बढी गुनासो चाहिँ आर्थिक कुराको हुँदो रहेछ। मण्डलीमा विभिन्न शीर्षक राखेर चाहिँ पैसा उठाउने समस्या छ। यो कोष त्यो कोष विभिन्न चाहिँ नामबाट पैसा उठाउने कुराहरू हुँदछन्। अनि विश्वासीहरू हैरान हुँदछन्, पैसा मागेको कारण कतिले मण्डली नै छोडेको जस्तो कुराहरू, त्यस्तो गुनासो पनि सुन्यौँ। कारण त लामै हुन्छ, त्यो खालि त्यो गुनासो गर्ने विश्वासी त अब उनीहरूको अरू पनि हुनसक्छ, तर हेर्दाखेरि चाहिँ पैसाकै कुरा आउन सक्दछ। म भन्दैछु यही वचनबाट मण्डलीमा कुनै किसिमको दबाब हुनु हुँदैन, लिने दिने कुरादेखि लिएर कुनै पनि कुरामा। र यहाँ चाहिँ हामी हेर्दैछौँ, कसैले करकाप बिना भौतिक आशिष बाँडचुँड गर्छ भने त्यसले सङ्गतिलाई बलियो पार्छ। यो 27 पदमा हेर्नुहोस् त, पावलले भनेको कुरा अहिले हामीले पढ्यौँ, फेरि पढौँ। यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ। यहुदी र अन्य जातिहरू एक अर्कामा सङ्गतिलाई बलियो पार्नको लागि त्यहाँ एउटा मौका मिलेको छ। हेर्नुहोस् त, यहुदीहरूबाट अन्य जाति समुदायबाट आएका ख्रिस्टियनहरूले आत्मिक आशिष पाए भने अर्कोतिर चाहिँ यहुदीहरूले पनि ती अन्य जातिहरू जसले ख्रिस्ट यसुलाई विश्वास गरेका थिए तिनीहरूबाट भौतिक आशिष पाए। वास्तवमा सङ्गति भनेको चाहिँ यो पो हो त, तपाईँसँग भएको कुरो अरूलाई बाँड्नु अनि अरूसँग भएको कुरो अरूसँग बाँड्नु। त्यहाँ दाताको जुन अवधारणा आउँदैन। दाता भनेको चाहिँ दिने। मण्डलीमा कुनै पनि दाता हुनु हुँदैन भन्छु म। मण्डलीमा दाता भएको खण्डमा चाहिँ दाताको हुङ्कार बढ्छ, दाताले उठबस गराउँछ। मण्डलीको दाता त ख्रिस्ट येशू नै हुनुहुन्छ, किनकि शिर उहाँ नै हुनुहुन्छ भने व्यक्तिलाई दाता बनाउनु भनेको चाहिँ ठुलो धोकाको कुरा हुनसक्छ। यो समस्या पनि छ मण्डलीको बिचमा। यो समस्याबाट मण्डली मुक्त हुनुपर्छ। त जब हामी भौतिक र आत्मिक आशिषलाई सन्तुलित पारेर लाँदछौँ तब त्यहाँ परमेश्वरको इज्जत हुँदछ। त प्रिय मित्रहरू, यहाँनिर मैले छोड्नुपर्ने प्रश्न यही हो, हुने र नहुनेहरूले मण्डलीमा कस्तो प्रकारले आफ्नो सहभागिता जनाउँदैछन्? विचार गर्नुहोस्।
अन्तिम कुरो, सङ्गतिलाई नै हामीले जोड दिनुपर्दछ। चाहे जे गर्छौँ, यी लिने दिने भन्ने कुराहरू छन् त्यहाँनिर, वा अन्य कुराहरू हुन सक्दछन्। यी सबैको अन्तिम परिणाम चाहिँ सङ्गतिको वृद्धि हुनु। 30देखि 33 पदलाई एकछिन हामी सँगै राखेर हेरौँ। अघिल्लो भागमा हेर्दाखेरि यस्तो लाग्छ कि पावलले अब सेवाबाट सन्यास लिँदैछन्। भन्न खोजेको चाहिँ सेवा छोड्दैछन्, त्यस्तो होइन रहेछ। बरु उनले जग हाल्ने काम चाहिँ छोड्ने र उनले चाहिँ आफ्नो सेवाको त्यो स्वरूपलाई फेर्ने कुरा गर्दैछन्। त्यो जग हाल्ने सेवालाई उनले पुरा गरिसकेका थिए। यही कुरा तपाईँले अरू ठाउँमा पनि हेर्नुहोस्। पावलले भन्दछन्, मैले मेरो दौड सिधाएको छु, अब त म बरु हल्का तरिकाले सेवालाई अझ बढी प्रभावकारी बनाउँछु भन्ने कुरोहरू हामी वचनमा पढ्दछौँ। किनकि उनले आफ्नो जीवनमा सक्नुपर्ने गर्नुपर्ने सेवा गरिसकेका थिए। बोलावट जुन थियो नयाँ ठाउँमा जग बसाल्ने, त्यो जग उनले बसालिसकेका थिए। अब त्योभन्दा बढी गर्नको लागि प्रभुले उनलाई चाहिँ बाध्य पार्नुहुन्न भन्ने कुरो उनले जानेका थिए। अब चाहिँ फुर्सद निकाल्नुपर्छ भन्ने कुरो बुझेका थिए। र आफ्नो बुढेसकाल कसरी बिताउने भन्ने कुराको योजना यहाँ मिलाइँदैछ। त्यसमा उनले जोड दिने कुरा चाहिँ सङ्गति हो। क्रिस्चियनले सङ्गतिदेखि कहिल्यै पनि सन्यास लिँदैनन्। सन्यास बुझ्नुहोस् है तपाईँले। अब त 40-50 वर्ष भयो सङ्गति गएको, अब चाहिँ पुग्यो भयो भन्ने कुरा हुन्छ त? हुँदैन नि। झन् बढी सङ्गतिमा ध्यान दिने व्यक्ति बन्नुपर्दछ। तर उल्टो हुँदो रहेछ मण्डलीहरूमा चाहिँ। पुरानो विश्वासी भनेपछि चाहिँ कता कता अलि फितलो पो हुँदो रहेछन्। एउटा उदाहरण कहिलेकाहीँ मैले दिने गरेको छु। सेनाको तालिम सकेपछि युद्धको मैदानमा पठाइन्छ। युद्धको मैदानमा त साँच्चै गोली पड्किन्छ, बमहरू फालिन्छ आफूतिर। सुरुमा चाहिँ एकदमै डराउँछन् अरे क्या सेनाहरू। किनकि आफ्नै के अरे टाउको माथिबाट चाहिँ गोली उठ्छ, छेउमा भएको साथी ढल्छ अनि आफूलाई पनि चोट लाग्न सक्छ। सुरुमा त एकदमै गाह्रो हुन्छ अरे। पछि युद्धको मैदानमा बस्दा बस्दा बानी पर्दो रहेछ। अनि आफ्नै छेउबाट चाहिँ गोली सुई जाँदाखेरि पनि मतलब गर्दैन अरे। अनि त्यस्तै ठाउँमा सुत्न पनि सक्छन् अरे क्या। सेनाको कुरो यो, युद्धको मैदानमा। ख्रिस्टियनहरूमा पनि कता कता जब हामी पुरानो हुँदै जान्छौँ तब कहिलेकाहीँ त त्यस्तो पनि हुँदो रहेछौँ, त्यस्तो व्यवहार देखाएर हुँदछौँ। तर यहाँ पावलले चाहिँ अझ बढी हाम्रो सङ्गतिप्रतिको ध्यान बढाउनुपर्छ भन्ने कुरो यहाँ भन्दैछन्। सङ्गति भन्ने कुरो त संसार नछोड्दासम्म जारी राख्नुपर्ने कुरा हो। यो त पार्थिव सङ्गति हो। पार्थिव भनेको चाहिँ पृथ्वीमा संसारमा गरिने सङ्गति हो। संसारमा गरिने सङ्गतिले हामीलाई चाहिँ स्वर्गीय राज्यमा गरिने सङ्गतिको लागि तयार पार्दछ। अनि पृथ्वीबाट बिदा लिएपछि हाम्रो सङ्गति झन् परिष्कृत हुँदछ। त्यो भनेको चाहिँ झन् महिमित हुँदछ। त्यसको लागि हामी तयार हुँदैछौँ। अब हेर्नुहोस् त, यहाँ दुईवटा कुरा पढ्छौँ यहाँनिर। जब हामी सङ्गति गर्दछौँ, सङ्गतिले चाहिँ आनन्द दिँदछ, ताजा बनाउँदछ। कहाँ लेखेको छ भन्नु होला, यहीँ लेखेको छ 32 पद हेर्नुहोस् त। के भन्छन् पावलले? परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म ताजा हुन सकूँ। हेर्नुहोस् त, यहाँ दुईवटा शब्द चलाउँछन्, आनन्द र ताजा। आनन्द प्राप्त गर्नु चाहिँ यो एकदम ठुलो कुरा हो। संसारका थोकहरूबाट आनन्द आउँदैन, त्यसले त खुसी मात्र दिन्छ। यो आनन्द चाहिँ परमेश्वरबाट आउँदछ। कसरी बुझाउँ र कसरी बुझौँ भन्ने त्यो एउटा विचार म उदाहरण खोज्दै थिएँ। परमेश्वरबाट आनन्द आउने हो, अरूबाट आउँदैन भन्ने कुरोलाई यहाँ
हाम्रो मण्डलीमा एउटा सानो बाबु छ। जब उसको त्यहाँनिर कोही उसले चिनेको एकदमै उसलाई माया गर्ने मान्छे आएछ भने चाहिँ उसको भाका नै छुट्टै खालको हुँदो रहेछ। उसले गीत गाउँछ, एक प्रकारले भन्यो भने आफ्नो आनन्द त्यसरी व्यक्त गर्दो रहेछन्। आफ्नो मलाई माया गर्ने मान्छे चाहिँ यहाँ छ है, बाउ हुनसक्छ, आमा हुनसक्छ। परमेश्वर तपाईँको उपस्थितिमा हुँदाखेरि तपाईँको भाका कस्तो हुन्छ? यो अरूसँग तुलना गर्न मिल्ने प्रकारको खुसी होइन, भौतिक थोकले आउने होइन, उपस्थितिले आउँदछ। अर्थात् परमेश्वरको उपस्थितिबाट मात्र यो आनन्द आउँदछ। त्यसै गरी यो सङ्गतिबाट चाहिँ ताजापन आउँदछमा लेखिएको छ। ताजा भनेको चाहिँ घुमेको शक्ति प्राप्त गर्नु, बोधो हुन्छ बन्चरो काट्दा काट्दा त्यसलाई चाहिँ प्रयोगशालामा लगेर चाहिँ पाइन हल्नु जस्तो, ब्याट्रीलाई चाहिँ रिचार्ज गर्नु जस्तो नवीकरण गर्नु हो। जब नवीकरण गरिन्छ तब तागत गुमेको रहेछ भने पनि त्यसले चाहिँ फेरि दुरुस्तै शक्तिशाली बनाउँछ। सङ्गतिमा यो तागत छ प्रिय मित्रहरू। त्यसै कारण गर्दै सङ्गतिमा ढिलो ढिलो आउने होइन। तपाईँहरू लाज लाग्नुपर्छ सङ्गतिमा ढिलो आउनेहरू। तपाईँसँग समय छ, प्रभुले यत्रो समय दिनुभएको छ, अनि सङ्गतिमा चाहिँ ढिलो ढिलो गरी यो बिहाको जन्ती जस्तो। लाज लाग्न सिक्नुहोस्। तपाईँले समयमा आउनुहोस्। यो त भेला भएर गरिने सङ्गतिको कुरा भयो, तर सङ्गति तपाईँको चाहिँ यहाँ मात्र होइन, यो जीवनभरि नै रहने कुरा हो। यहाँ तपाईँले जस्तो व्यवहार देखाउनु भएको छ व्यक्तिगत जीवनमा त त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँले कसरी चाहिँ बिताउनु हो त्यो तपाईँको कुरा हो। तर पनि सङ्गतिलाई तपाईँले हेलचक्राइ नगर्नुहोस्। त संसारमा हामी आराधना गर्छौँ, यो आराधनाले स्वर्गीय राज्यमा हुने महिमित आराधनाको लागि तयार पार्दछ। मैले धेरैपल्ट भन्दै आएको छु, यहाँ गरिने आराधना चाहिँ स्वर्गीय राज्यमा गरिने आराधनाको पूर्व अभ्यास हो, पूर्व तयारी हो। सायद अङ्ग्रेजीमा रिहर्सल भन्दाखेरि तपाईँले बुझ्नुहोला। त पृथ्वीमा जे बाँधिन्छ स्वर्गीय राज्यमा पनि बाँधिनेछ। पृथ्वीमा जे फुकाइन्छ स्वर्ग राज्यमा पनि फुकाइनेछ। त्यसो भए तपाईँ यहाँ हुँदा नै त्यो अभ्यास गर्नुहोस्। पावलले हामीलाई यही कुरामा जोड दिँदछन्। त पावलले अझै पनि भन्छन् प्रार्थना गर्नु। सङ्गतिको अर्को एउटा महत्त्वपूर्ण पक्ष, पावलले आफू प्रार्थना गर्छन्, अरूको लागि प्रार्थना गर्छन्, आफ्नो लागि पनि प्रार्थनाको लागि माग गर्दछन्। सङ्गतिको मिठास यो हो। हेर्नुहोस् त, पावलले आफ्नो बुढेसकाल यसरी बिताउने योजना गर्दैछन्। तपाईँहरू मेरो लागि यहाँ पाठ छ 33 पदले भन्दछ, अनि मात्रै हामी परमेश्वरको त्यो शान्तिलाई थाहा गर्न सक्दछौँ। अहिले हामी मध्ये कतिजना पावल जस्तै उमेर ढल्कने अवस्थामा पुगेको छौँ। हो, कतिजना जवान छन्, जवान अवस्थामा भएकाहरूले बुढेसकाललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ योजना मिलाउनु पर्ने हुन्छ। बुढेसकालतिर ढल्कन खोज्नेहरूले चाहिँ अब साँच्चै आउन लागेको बुढेसकाललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो सोच्नुपर्ने हुन्छ। हाम्रो सेवालाई हामीले अझै विशिष्टीकरण गर्दै लानुपर्ने हुन्छ। यो सेवाको लागि प्रभुले हामीलाई अहिलेदेखि नै तयार पार्दै हुनुहुन्छ। विचार गर्नुहोस्, जीवन त्यतिकै चुट्कीमा जानेवाला छैन। तपाईँ र मैले अहिलेदेखि नै यी कुराहरूमा ध्यान दिनौँ भने कतिपल्ट चाहिँ जीवन पासो बन्न सक्छ, धोकाको विषय बन्न सक्छ। एउटा नराम्रो शब्द छ घाँडो। जीवन त्यो घाँडो पनि बन्न सक्छ। त्यो चेतावनी र चुनौती वचनबाट हामीले सुनेका छौँ। प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो सेवालाई अझै विशिष्टीकरणतिर लानलाई सहायता गर्नुहोस्। प्रभु, हामी कतिपल्ट तनावमा हुँदछौँ, तपाईँले बोक्नुपर्ने भारी हामी बोक्न खोज्छौँ, अनि थकित हुँदछौँ र हामी आफैले बोक्नुपर्ने भारी पनि
कतिपल्ट तपाईँकै शक्ति र सामर्थ्यमा बोक्नुपर्ने हो, त्यो हामी गर्दैनौँ। प्रभु, यो वचनबाट हामीलाई अझै हृदयको त्यो भित्री भागसम्म पुर्याउनुहोस् र हामी नम्र भएर यो वचनलाई अझै मनन गर्न सकौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नामबाट, आमेन। हामी भेटीको यस सेवामा हामी सहभागी हुनेछौँ।